उत्तरी क्षेत्र भच्चेक बजार भन्ने ठाउँ छ, त्यहाँ भच्चेक बजारमा आएर चाहिँ एकरात बस्न सक्नुहुनेछ। र भच्चेक बजारबाट लगभग 6 घन्टाको यात्रा होइन हाम्रो 6 घन्टाको यात्रापछि चाहिँ हामी नागे पोखरी भन्ने ठाउँमा पुग्छौँ। तपाईँ 12 किलो अन्तबाट आउनु साथीहरू हुनुहुन्छ भने 12 किलोबाट चाहिँ देब्रेपट्टि मोडेर 12 किलोबाट 44 किलोमिटर चाहिँ उत्तरी क्षेत्र माथि छोप्राक चोरकाटे छोप्राक हुँदै भच्चेक बजारसम्म आउन सक्नुहुनेछ। हामी चाहिँ अहिले यो नम्की चाहिँ प्रवेश गरेका छौँ। हाम्रो साथमा हुनुहुन्छ हजुरकोट अध्यक्ष श्री दीपक देवकोटाजी हुनुहुन्छ, ताई चन्द्र गाडी चलाइरहनु भएको छ, अनि पङ्क सर हुनुहुन्छ हाम्रो भच्चेक स्वास्थ्य चौकी, अनि म छु तपाईँहरूको साथमा सन्तोष लामिछाने। नम्की आइपुग्यौँ हामी, अलिअलि कुहिरो लागिरहेको छ, पानी परिरहेको छ, त्यसैले अलिक क्लियर देख्न सकिरहेका छैनौँ। लगभग हामीले नजिक नजिकको त देखिरहेका छौँ सबै, तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ। सिरन डाँडा प्रवेश गऱ्यौँ, यहाँबाट चाहिँ सिरन डाँडा सुरु हुन्छ साथीहरू। यो माथि रहेको छ, यहाँबाट तपाईँहरूले माथि देख्न आउन सक्नुहुनेछ चिया बगान। यहाँ माथि सल्लाहघारी चिया बगान धेरै राम्रो छ ठाउँहरू। तपाईँहरूलाई यदि पिकनिक स्पोट बनाउन चाहनुहुन्छ, यदि पिकनिकहरू पार्टीहरू केही गर्न चाहनुहुन्छ भने हाम्रो यहाँ आउन सक्नुहुनेछ। हाम्रो यहाँ चाहिँ भाडा, यहाँ हाम्रो सिरन डाँडाको चाहिँ समूहले भाडाहरू पानीहरूको व्यवस्था गराइदिनेछ। त्यसको चाहिँ तपाईँहरूले अलिअलि चार्ज चाहिँ दिनुपर्छ, त्यो त जता पनि हो है। अनि हाम्रो यो चाहिँ सिरन डाँडामा रहेको यो बौद्ध गुम्बा रहेको छ, अनि हाम्रो यो पनि एउटा मन्दिर हो, यसको नाम चाहिँ ठ्याक्कै मैले थाहा भएन, यसको नाम चाहिँ साथीहरू भच्चेकबाट 3 किलोमिटर होइन, यहाँ माथि सिरन डाँडा बढी हो 4 किलोमिटर, लगभग 4 किलोमिटर चाहिँ भच्चेक बजारबाट 4 किलोमिटर माथि हिँडेपछि गाडीमा माथि आइपुगेपछि त्यहाँबाट चाहिँ हिँड्नुपर्छ, त्यहाँबाट चाहिँ पैदल यात्रा सुरु हुन्छ। मेरो गाडी चाहिँ यहाँसम्म मात्रै हो है, यो चाहिँ सिरन डाँडाको सिरानबाट। अब हामी यहाँबाट चाहिँ अब माथि नागे पोखरी, यहाँबाट चाहिँ 2000 मिटर उचाइमा रहेको छ। अब हामी हिँडेर पैदल यात्रा चाहिँ सुरुवात गरिराखेका छौँ। हाम्रो साथमा हुनुहुन्छ कुलदाई, अहिले त्यसो कुलदाई, अब हामी यो उकालो चाहिँ माउनेको उकालो चढ्दैछौँ है दाई। अहिले यो चाहिँ माउनेको उकालो, हाम्रो यहाँ कोठहरू छ दाई। अब हाम्रो चाहिँ बाहिरबाट चाहिँ साथीहरू आउनुभयो भने, आउन चाहनुभयो यदि होइन, सिरन डाँडा घुम्न चाहनुभयो, नागे घुम्न आउन चाहनुभयो भने चाहिँ के छ बस्नेहरूको व्यवस्थाहरू सिरन डाँडातिर? अहिले चाहिँ यो कुहिरी मण्डल भएको छ, अहिले मौसमले साथ दिइराखेको छैन, त्यो भएर हामीले केही देख्न सकिरहेको छैन। सिरन डाँडाको लास्ट पोइन्ट हो यो, यहाँबाट चाहिँ उकालो चढ्नुपर्ने हुन्छ नागी पोखरी जानलाई। यो बाटो चाहिँ नागी पोखरी
पोखरी दूध पोखरी अनि निम्चे पोखरी हैन जान सकिन्छ पौडी खेल्ने युवा हाल भन्छ यसलाई
पाछिक बाट
पुदुङ चौतारा हैन यहाँ आइपुगेका छौ देख्न सक्नुहुन्छ तपाईहरुले सब साथीहरु पनि आउँदै हुनुहुन्छ हुन्छ हेलो सबैजनाले सुनिदिनु दादा चौतारा चाहिँ स्वर्गीय आमा सिन्दल ढले वनमा ढले स्वर्गीय प्रण बहादुर ढले यो चाहिँ यहाँले देख्नुहुन्छ सब तपाईहरुले यो चौतारा चाहिँ उहाँको नाममा निर्माण गरिएको छ हेर्दाखेरि के छ कुल्दा ठीक छ अहिलेसम्म यहाँसम्म आउँदाको अवस्था के छ अनि हाम्रो कमासाको के छ यहाँसम्म आउँदाको अवस्था ठीक छ होइन राइटमा आइपुगेछौँ हामी
कस्तो भिरेर गाइसहरु अब देख्न सक्नुहुन्छ Thank you.
पोखरी पनि पुग्छौ होला सायद हामी यताबाट नि त नाथ पोखरी पनि पुग्छौ दुध पोखरी पनि पुग्छौ ल एक दिन लाग्छ होला एक दिन यहाँबाट एक दिन लाग्छ अनि अहिले हामी चाहिँ आइपुगेका छौँ है यहाँ चाहिँ हामी नागी पोखरी भन्ने ठाउँमा चाहिँ अहिले हाम्रो चाहिँ 2550 मिटर हाइटमा ठुलो तर सानो बच्चा बुढो बच्चा बुढो बच्चा पनि बुढो बच्चा पनि बुढो बच्चा है सानो बच्चा होइन सानो बच्चा यस्तो पुरै यो क्राउडमा होइन यो पुरै पछाडि ब्याकग्राउन्ड चाहिँ पुरै भइरहेको त ह्यान्डसम्मै देखिँदो रहेछ त हो मान्छे त आमामामा यो पछाडि सेतो भएर हामी ह्यान्डसम्म देखियो है क्या सँगै लाग्छ कहिलेकै होइन चलिरहेको छ त आज पोइन्ट पुरै भिजा छ है सेक्नु है म नि सेकिरहेको थिएँ बिस्तारै सेकेँ मुभी स्प्रे एकछिन छरिदिनुपर्छ अनि ठिक हुन्छ क्या अहिले चाहिँ ठ्याक्क राति 1 बजे छ है पानी तुन परिरहेको छ है डिहाइड्रेसन भएर धानै सुन्थेन पानी पनि खाएको खायो अहिले भर्खर पानी खायो मुख सुकेर साह्रै गाह्रो हुँदो रहेछ है गुल्लाले त्यस्तो के भएको हाम्रो एउटा हामी चाहिँ एउटा के गल्ती गर्नु भएन भने अब माथि लेकतिर जाँदैछौँ चिसो ठाउँमा जाँदैछौँ चिसोमा पानी के खानु भनेर चाहिँ बस्नु हुँदैन चिसोमा जति चिसोमा चिसो नै खानुपर्ने तातोमा तातो नै खानुपर्ने भन्ने होइन त्यस्तै हुन्छ
पानी चाहिँ एकदम नभई हुँदैन पानी चाहिँ गुण्टो सस्तो मात्रामा खानु पर्छ मन मनले के भन्यो